आज म सङ्गीत बहिनीको बर्थडेको लागि केक लिन आएको यहाँ केक लिन आइपुगेँ आज चाहिँ हाम्रो सङ्गीत बहिनीको बर्थडे रहेछ त्यही भएर बहिनीको लागि केक लिनु गएर म भनिदिन्छु म चाहिँ भाइ बहिनीहरूको बर्थडे चाहिँ मनाइदिनु मन लाग्छ कि किनकि भाइ बहिनीहरू खुसी हुन्छ खुसी भएको देख्दाखेरि छुट्टै आनन्द हुन्छ तर मलाई चाहिँ केक काटी फेरि आफूलाई चाहिँ खासै मन लाग्दैन त्यही भएर भाइ बहिनीहरूको बर्थडे हुँदाखेरि चाहिँ जस मनाइदिनु मन लाग्छ केक सेक काटेर भए पनि म चाहिँ बहिनीहरूको भाइ बहिनीहरूको केक चाहिँ किन काट्न चाहेको छु भने काठमाडौँको जस्तो ठाउँमा सबै कोठामा बसिन्छ अब आफन्तहरू पनि टाढो टाढो हुन्छ कोही घरको पनि कोही गाउँमा हुन्छ होइन त्यही भएर भाइ बहिनीहरूलाई चाहिँ मेरो कोही छैन भन्ने फिल चाहिँ नहोस् भनेर उनीहरूको लागि म चाहिँ छु है भन्ने फिल होस् भन्ने तरिकाले पनि उनीहरूलाई चाहिँ केक चाहिँ काटिदिन चाहन्छु क्या त्यही भएर अब सङ्गीतालाई पनि सङ्गीतको लागि पनि सानो केक लिएर आएको छु अब एउटा कोठामा भाइ बहिनीहरू पनि आज पाउने छ भाइ बहिनीहरूसँग अब केक काटेर मनाइदिनु पऱ्यो भनेर मान्छेहरूले खुसी खोज्नुको लागि कहाँ कहाँ ठुलो गइरहेको हुन्छ कता गइरहेको हुन्छ कहाँ पुगिरहेको हुन्छ होइन सिली गरिरहेको हुन्छ तर मान्छेले क्वालिटी टाइम चाहिँ फ्यामिलीसँग बिताइराखेको हुँदैन होइन त्यही भएर म चाहिँ अब जतिजना परिवारहरू छौँ अब काठमाडौँमा होइन जुनै ठाउँमा पनि जतिजना आफन्तहरू छौँ उहाँ सबैजना एक ठाउँमा भेट भएर एक ठाउँमा बसेर खाना खाँदा अब रमाइलो गर्दाखेरि पनि मलाई एकदम स्पेसल लाग्छ क्या त्यही भएर मान्छेहरूले खुसी खोज्नुको लागि कहाँ कहाँ पुगिरहेको हुन्छ तर फ्यामिलीसँग सँगै बसेर क्वालिटी टाइम बिताउनु चाहिँ मलाई मजा लाग्छ क्या अब खुसी खोज्नुको लागि चाहिँ धेरै टाढो जानु पर्दैन धेरै कष्ट गर्नु पर्दैन सबै एकै ठाउँ बसेर मिलेर खाना खानु अनि गफ गर्नु त्यही नै खुसी हो क्या मेरो लागि चाहिँ त्यही भएर म धेरै खुसी खोज्नुको लागि धेरै टाढो गइराख्दिनँ खुसी चाहिँ आफूले घरमै यता वरिपरि नै खोजिराखिन्छ भेटिराखिन्छ क्या अहिले के भन्छ अघि पसलमा बहिनीले छोडिराखेर एकछिन म मासु पुऱ्याउनु भनेर निक्लेको तर म केक लिनु गएँ होइन अब केक लिएर यहाँ बहिनीको रुममा छोडिराख्छु त्यसपछि म फेरि पसल जान्छु अनि पसल बन्द गरिसकेपछि चाहिँ हामी एकछिन सेलिब्रेट गर्छौँ बहिनीको बर्थडे त्यो पनि म तपाईँहरूले सबै देखाउँछु हामी एउटा रुममा कति धेरैजना भेला हुन्छौँ अब सबैको तपाईँहरूलाई देखाउँछु त्यो नै त्यो आज चाहिँ एकदम रमाइलो हुन्छ हाम्रो यही है रुम चाहिँ हाम्रो हाम्रो कान्छीले चाहिँ यहाँ तरकारी बनाउँदो रहेछ खिच्यो भने नि त मासु चाहिँ मासु चाख्नु आएको म त राइट कुखुराको मासु रहेछ यहाँ यहाँ अचार के पकाएको कान्छी त्यो साग पकाएको के पकायो ऊ त्यो यताको चाहिँ के हो भैँसीको मासु फ्यान्सी पनि अब भिडियो आउने भयो गमले टाँसेको थियो जुत्ता टाँस्ने ल सङ्गीता बुनुको जन्मदिनको आज शुभकामना धेरै धेरै राम्रो होस् फलोस् फुलोस् त्यही त होइन ह्याप्पी बर्थडे जन्मदिनको धेरै धेरै शुभकामना सङ्गीता तपाईँलाई तपाईँलाई जन्मदिनको धेरै धेरै शुभकामना के भन्नु
प्रगति गरिराख्नुहोस् पहिला अब जन्मदिनको लाखौँ लाख शुभकामना पहिला चाहिँ अलिक ढिलो जानु अनि अस्तिको जस्तो राइडर नहुनु जिन्दगीमा प्रगति गर्दै जानु दिदीलाई जन्मदिनको शुभकामना खुसी लागिरहेछ फर्स्ट टाइम मेरो केक काटेको बर्थडे केक थ्याङ्क यू कसले भन्नु